अब मैले चाहिँ देखेको यो हेल्थ प्रोफेसनल हेल्थ सेक्टरमा लाग्नु भएको चाहिँ हाम्रो मान्छेहरू आफ्नै मान्छेहरू त हो नि होइन, इन्जिनियरिङ सेक्टर भयो, यो टिचरहरू भयो देखि यस्तो मोस्ट एसेन्सियल प्रोफेसनहरूलाई चाहिँ एटलिस्ट 300 रुपियाँ प्रति घन्टा र एक्सपिरियन्स अनि त्यसपछि उहाँहरूको चाहिँ रिजल्ट आउटपुट उहाँहरूको मेहनतदेखि हेरिकन होइन त्योभन्दा माथि तपाईँको चाहिँ 21 चाहिँ $27 चाहिँ पिज्जा डेलिभरी बोयको छ भने हामीले चाहिँ नेपाली $4 अस्ट्रेलियन राख्न सक्दैन र होइन म यो कुरालाई चाहिँ कसरी सकिन्छ भन्ने खालि भन्छु हेर्नु है। अब केही हस्पिटलको नाम लिन्छु, ठुल्ठुलो मान्छे हुनुहुन्छ माफ पाउँ होइन, सायद म कम्पिट गर्न सक्दिनँ होला, तर सांसद भवनभित्र गयो भने त अफकोर्स गर्छु। ह्याम्स हस्पिटल, ग्रान्डी हस्पिटलहरूको एउटा उदाहरण लिउँ, एउटै बेडको चाहिँ हुन्छ नि जस्ट एउटा सानो यस्तै एउटा रुम हुन्छ अनि एउटा बेड हुन्छ यस्तै हुन्छ होइन, अनि त्यहाँनिर एउटा नर्सले चाहिँ गएर हेर्ने ओर्ने चेकअप गर्ने यताउता कन्टिन्यू गरिरहेको हुन्छ, एउटा जस्ट राम्रो हेल्थ सर्भिस प्रोभाइड गरेको भएर चाहिँ दिनको चाहिँ 10,000 सुरु हुन्छ होइन, 1,00,000-1,50,000 पनिको रुम छ भने त्यही सर्भिस प्रोभाइड गर्ने चाहिँ त्यही बिचरो नर्स, म बिचरो भन्न ऊ बाध्य भयो क्या, किनभने त्यो इट हर्स क्या, यस्तो पेन हुन्छ कि महिनाभरि दिन रात ड्युटी गरेर चाहिँ बसेको मान्छे एकजना चाहिँ हुन्छ नि 25,00,000 लगानी गरेर चाहिँ पढेर चाहिँ जाहिर खाएको मान्छेलाई 15,000 तलब फेयरनेस खै होइन। इभन नेपालको चाहिँ डेटा अनुसारको कुरा गरौँ है, यो नेसनल प्लानिङ कमिसनमा भएको त्यहाँनिरको रिसर्च अनुसार के भयो भन्दाखेरि एकजना नर्सलाई चाहिँ 30,000 चाहिँ न्यूनतम दिनुपर्छ अनि बल्ल सर्भाइभ हुन सस्टेन हुनसक्छ भन्ने खालि रिसर्च इम्प्लिमेन्टेसन छैन, त्यो कुरा त बाहिर निस्किएको छैन, सायद मैले भनेर थाहा पाउनु भयो होला होइन। त्यसमा पनि कस्तो खाले डाटा छ भन्दाखेरि 25,000 त खान बस्नलाई मात्र छुट्याइएको छ क्या, भोलिको भविष्य चाहिँ त्यो 5,000 गर्ने। म 1 महिना अगाडि चाहिँ नेपाल गएको थिएँ हेर्नुहोस् है, किनभने हाम्रो यो क्याम्पेनिङहरू सुरु भइसकेको थियो, त्यसको लागि चाहिँ मैले यो मिडियामा आउने ओर्ने खालि कार्यक्रम होइन कि गएर टिम मेम्बरहरू भेटघाट गर्दै थिएँ, अनि गइसकेपछि चाहिँ एकै दिनमा 20 रुपियाँले पेट्रोल बढिदियो, ल हेर्नु त इट्स जस्ट एबाउट 30-40 सेन्ट्स ल डबलै गऱ्यो भने पनि यहाँनिर कन्टेक्समा आई डोन्ट फिल एनी बिग डिल टु पे द्याट अमाउन्ट क्या होइन, तर मैले यसो क्यालकुलेट गरेँ एकजना मान्छेलाई काममा जान र आउन एक दिनको है 1 लिटर पेट्रोल चाहिन्छ भने 199 रुपियाँ बनाएको थियो क्या, 200 रुपियाँ बनायो भने त लाजै मर्दो हुन्छ, 200 टेक्यो भन्ने हुन्छ भनेर मात्र 199 पुर्यायो होइन, लगभग 200 नै भनौँ न, 200 रुपियाँ एक दिनको खर्च हुन्छ भने 30 दिनको हिसाब गर्दा 6,000 रुपियाँ त खर्च छ त, 15,000 तलब हुनेले एउटा कोठा भाडामा लिएर बस्दाखेरि कम्तीमा 5,000-6,000 त भाडा जस्तै एउटा बेसिक रुमको पर्छ क्या, हेर्नुहोस् है 6,000 चाहिँ तेल हाल्ने 6,000 चाहिँ भाडा तिनी 12 भयो 3,000 रुपियाँ बच्यो, फ्याटल आएर स्कुटर र मोटरसाइकल बिग्रिदियो भने त्यो जान्छ भोके मर्ने, खानेकुराहरूको त हिसाब किताब छैन होइन र परिवार पाल्नु पनि पर्ने हुन्छ नि त होइन र, यस्तो क्रिटिकल कुराहरू छ। अब तपाईँलाई के भन्ने भन्दा पनि यो कुरा कहिले सकिँदैन, यो इम्प्लिमेन्टेसन गर्ने टाइम हो क्या, अनि सबै कुराहरू चाहिँ मैले प्रस्तुत गरेर मेरो कुराहरू जनतामा पुग्छ भन्ने पनि स्योरिटी छैन क्या, यहाँनिर मिडियाहरू नै करप्ट छन् होइन, त्यो भोइसलाई चाहिँ रेज गर्ने मिडियाहरू अन्त मैले सबैजनालाई भन्न खोजेको होइन हेर्नु है। अब मैले चाहिँ कुनै एउटा नेसनल मिडियाहरूमा जानको लागि मेरो भिजनहरू बिस्तारै बाहिर आउँदैछ होइन, उहाँहरूले चाहिँ मलाई पर्सनली चिन्नु हुँदैन, आफ्नो मनबाट नै बुझेर हुन्छ नि यो मान्छेको चाहिँ भिजनहरू ठिक रहेछ ल इन्टरभ्यू लिउँ न भन्ने खाले मिडियाहरू चाहिँ कति निस्किन्छन् भोलि भविष्यले देखाउँछ, तर होइन भने सायद केही दम छ मेरो भिजनहरूमा भनी होइन, उहाँहरूले पक्कै पनि इन्भाइट गर्नुहुन्छ होला र म जनताहरूसँग यो कुराहरू सबै प्रस्तुत गर्न चाहन्छु हेर्नु, बिकज दिस टाइम होइन दिस टाइम क्या हामीले मिस्टेक गर्न मिल्दैन हेर्नु है, यो टाइम चाहिँ हामीले राइट डिसिजन लिनुपर्छ र राइट मान्छेलाई चाहिँ राइट पोजिसनमा पुर्याउनु पर्छ। ल है त